दस वर्ष को वैदेशिक जीवन बिताएर नेपाल फर्कनेहरूले नेपालमा गर्ने काम भनेको बजारमा एउटा घर, गाडी, छोराछोरीलाई महँगो प्राइभेट स्कुल अनि गरिहाले पसल। तर थाक्रे गाउँपालिका वडा नम्बर एकका युवा ध्रुव थापा दस वर्ष कोरियामा रोजगारी गरेर नेपाल फर्किएपछि आफूले कोरियामा सिकेको सिप र नेपालमा नै केही गर्छु भन्ने आँटका साथ भक्तपुर जिल्लाको सिरुटारमा व्यावसायिक तरकारी खेती गरिरहनु भएको छ। नमस्कार, म ध्रुव थापा, लुइस कृषि फार्मको सञ्चालक। ठ्याक्कै भन्नुपर्दा यो खेती गर्न थालेको एक वर्ष भयो। विदेशी नै मेरो एउटा त्यतिखेरको एउटा समयले त्यस्तै खालको वातावरण बनायो, म विदेश गएँ र त्यसमा पनि मैले त्यो खालको नेपाल फर्केर म केही यही विषय यही काम यही पेसालाई अगाडि बढाउँछु भन्ने जानाले म यो काम गरिरहेको छु। एउटा फ्यामिली ब्याकग्राउन्ड पनि एग्रिकल्चरै फिल्डमा भएको कारणले गर्दाखेरि मेरो घर परिवारबाट पनि यो कुराहरूमा मैले सानैदेखि यो सिक्ने अवसर पनि पाएको थिएँ। वैदेशिक रोजगारीमा छँदा पनि यही क्षेत्रमा मैले काम गरेँ र त्यसमा केही कुराहरू म त्यहाँको अनुभव र यहाँ चाहिँ परम्परागत गर्ने खेतीलाई चाहिँ मैले आज एउटा व्यावसायिक रूपमा काम गर्छु। मैले केही गर्नुपर्छ त्यसमै एउटा रोजगारी सिर्जना गरेर केही काम गरौँ भन्ने हिसाबले यो गरिरहेको छु। यही एउटा टनेलो खेती भनिन्छ यसलाई, होइन, बेमौसमी खेती, टनेलोभित्र गरिने बेमौसमी खेती अन्तर्गतको विशेष त हामीले टमाटर खेती गरिरहेको छौँ। यसमा बिहानदेखि बेलुकासम्मकै यही अन्तरालमा यसलाई कसरी चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने, रोग किराहरूबाट चाहिँ कसरी बचाउने, बजारसम्म राम्रो आफ्नो उत्पादनलाई कसरी चाहिँ पुर्याउने भनेर त्यही विषयमा त्यही उसमा चाहिँ म तल्लीन नै भन्नुपर्छ त्यसरी लागि परिरहेको छु। हरेक दिन बिहानदेखि बेलुकासम्म यसैलाई उत्पादनको हिसाबमा राम्रो कसरी गर्न सकिन्छ भन्ने उसमै मेरो आफ्नो चाहिँ दिनचर्याहरू यसरी नै बितिरहेको छ। लगानी ठ्याक्कै भन्नुपर्दा 18-20 लाखको हारी मेरो छ। मेरो टडेलो 32 छोडाको उसमा चाहिँ छ। मुख्यतया प्लास्टिक घर वा टनेलभित्र बर्खा मासमा गोलभेडा मात्र खेती गरिने प्रचलन भए पनि उहाँले सबै प्रकारका तरकारी बाली लगाउनु भएको छ, जसले गर्दा एउटा तरकारीको मूल्य घटे पनि अर्को तरकारी बालीले उठाउने गर्दछ। टनेलोभित्र र बाहिर पनि यो खेती भएको कारणले गर्दाखेरि हरेक किसिमको तरकारीहरू, जस्तो मैले टमाटर मात्रै गरेको छैन, अरू तरकारीहरू पनि खुर्सानी, सिमी, काँक्रो, अन्य बालीहरू पनि लगाइरहेको छु। यो जति चाहिँ टनेलोभित्र हुन सक्ने बालीहरूलाई, बेमौसमी तरकारीहरूलाई मैले टनेलोमा लगाइरहेको छु भने अन्य बाहिर पनि मैले लगाउनेहरू गरिरहेको छु। यहाँ चाहिँ हाम्रो वैशाखमा हामीले लगाएको हो, असारबाट हामीले उत्पादन सुरु गरेका थियौँ। त्यो उत्पादन निरन्तर अहिले हाम्रो चाहिँ दैनिक रूपमा एक दिन बिराइ दुई दिन बिराइ हामीले चाहिँ हामीले बजारमा हाम्रो सामानहरू हामीले पठाइरहेको छौँ। दैनिक लगभग हामीले चाहिँ 30 किरेटको हारीमा टमाटर पठाउँछौँ, अन्य बालीहरू त्यसै गरी चाहिँ हाम्रो चाहिँ बजार गइरहेको छ। हामीले दैनिक रूपमा 4 जनाको रेसियोमा चाहिँ हामी काम गर्ने गरेका छौँ र यसलाई कहिलेकाहीँ हामीले काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ, कहिले कामको अलिकति चाप हुँदाखेरि केही बाहिरी मान्छेहरू थप्नुपर्छ होला, त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। 4 जनालाई चाहिँ हामीले रेगुलर रोजगारीको रूपमा हामीले काम गरिरहेका छौँ। कोरियाको 10 वर्ष अनुभवलाई नेपालमा प्रयोग गर्दै कुन बेला कस्तो विषादी प्रयोग गर्ने, कसरी तरकारी बालीलाई निरोगी बनाउने जस्ता सिप आफूसँग भएकाले नै यो पेसा सजिलो भएको बताउनुहुन्छ। रोग किराको समस्या त बेमौसमी बाली भइसकेपछि अझै बढी नै लाग्ने हुन्छ। सुरुवातमा चाहिँ हामीले चाहिँ रोग किराको लागि विषादीभन्दा पनि हामीले चाहिँ एउटा अर्ग्यानिक हिसाबले काम गरौँ भन्ने हिसाबले एउटा घरायसी औषधीहरू प्रयोग गर्ने गरेका छौँ। यदि औषधि नहाली नहुने अवस्था भयो भने मात्रै हामीले औषधिको चाहिँ प्रयोग गर्ने गरेका छौँ र त्यसले एउटा रोग किरा लगायत यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो म आफैमा पनि केही ज्ञानहरू छन्
र प्राविधिकको भन्ने हो भने प्राविधिक चाहिँ मैले एउटा सरसल्लाह चाहिँ लिने गरेको छु प्राविधिकै ल्याएर चाहिँ फिल्डमा ल्याएर मैले अहिलेसम्म काम गर्न चाहिँ छैन म आफैले सामान्य ज्ञानहरू मैले पहिलादेखि नै इन्फर्मेसन भएको कारणले गर्दा अलिक सहजै छ मेरो अन्तरआत्माले नै मलाई वैदेशिक रोजगारीमा रहँदाखेरि मैले त्यहाँको एउटा शिक्षा के छ भने आफू बेरोजगारी नरहौँ देशलाई एउटा समृद्ध कसरी बनाउन सकिन्छ भन्ने आर्थिक टेवाले कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यो विषयमा म त्यहाँ रहँदाखेरि त्यसरी एउटा त्यो सिकेको थिएँ त्यो एउटा मेरो चाहिँ अन्तरआत्माले नै म त्यसरी चाहिँ एउटा सुख सहल ऐस आरामको जिन्दगी भन्दा पनि म आफूलाई चाहिँ यही पेसामा लागु म चाहिँ विदेशी नै साथीहरूलाई के भन्छु भने वैदेशिक रोजगारीमा जति पनि साथीहरू हुनुहुन्छ या त स्वदेशमै पनि जति साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सानो लगानी होस् या ठुलो लगानीमा यसमै सन्तुष्ट हुन सकिन्छ म आफू पनि एउटा कोरियामा 10 वर्ष काम गरेर आएर यही पेसा अँगालिरहेको छु विदेश बसेको कारणले मात्रै होइन कि मलाई एउटा हिजोदेखि नै मेरो इच्छा थियो तपाईँहरूलाई पनि त्यो इच्छा चाहिँ मनबाटै आउनु पऱ्यो र तपाईँहरू एउटा यो काम गर्न चाह जुनसुकै काम गर्न चाहनुहुन्छ भने पनि त्यो क्षेत्रको बारेमा अलिकति बुझेर तपाईँहरू यही विषयमा यही क्षेत्रमा कुनै क्षेत्रमा आउनुभयो भने पनि धेरै राम्रो हुन्छ सामान्यतः यो यही पेसालाई अँगाल्नुहुन्छ भने यसको चाहिँ हरेक कुराहरू रोग किरा त्यसको चाहिँ सामान्य भए पनि जानकारी लिएर यो पेसामा आउनुभयो भने अझ उत्पादनलाई अझै बढाउन सक्नुहुन्छ सन्तुष्ट हुन सक्नुहुन्छ र केही साथीहरूलाई चाहिँ बेरोजगार साथीहरूलाई रोजगारी दिन सक्नुहुन्छ म यही भन्न चाहन्छु नेपालमा अझै पनि कृषि पेसालाई निरक्षरले गर्ने र तल्लो तहको पेसा मानिने भए तापनि विदेशमा भने पेसालाई पेसा मात्रको रूपमा लिने कुराले उहाँलाई कृषि पेसा गर्न अझ हौसला मिलेको बताउनुहुन्छ त्यही एउटा विदेशमा चाहिँ एउटा पेसालाई हेला नगर्ने खालको एउटा त्यहाँको चाहिँ एउटा कल्चर छ भने हाम्रो देशमा चाहिँ कृषि व्यवसाय गर्ने मान्छेहरूलाई अलिकति हेला गर्ने दृष्टिकोणले पनि हेरिन्छ त्यहाँ एउटा आर्थिक बाटोले पनि राज्यले अलिकति एउटा व्यवस्थापन गरेको अवस्था मैले बुझेँ र यहाँ चाहिँ राज्यले अलिकति कृषिलाई त्यति प्रोत्साहन गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ तर अहिले पछिल्लो समयमा केही अलिकति सुधारिएको अवस्था चाहिँ मैले भेटेको छु र मैले त्यो अनुदानलाई पनि मैले अलिकति उजेलमा राखेको छु किनकि म जस्तो युवाले अनुदान लिने होइन जस्तो मलाई लाग्छ र राज्यको अनुदानको नीति पनि एउटा अलिक गलत छ कि जस्तो मलाई लाग्छ जस्तो अनुदान भनेको एउटा उत्पादनमा अनुदान दिए हुन्थ्यो जस्तो मलाई राज्यले त्यो मलाई लाग्छ राज्यले कागजको आधारमा अनुदान दिनुभन्दा पनि उत्पादनको आधारमा अनुदान दिएमा कृषि पेसा आम युवाको रोजाइमा पर्ने उहाँको तर्क छ जस्तो मानौ चाहिँ राज्यले अनुदान यसरी दियोस् कि 10 किलो फलाउने किसानलाई राज्यले 10 रुपियाँ दियो भने 100 किलो फलाउने किसानलाई 100 रुपियाँ दिन्छ यो खालको एउटा चाहिँ उत्पादनमा चाहिँ अनुदान दियो भने एउटा त्यही अनुसारको उत्पादन पनि राज्यले बढी लिने भयो र किसानले पनि एउटा चाहिँ सहुलियत रूपमा आफ्नो जीवन स्तरलाई अलिकति माथि उठाउनको लागि अझै मेहनत गरेर अझै बढी फलाउन कोसिस गर्छ उत्पादन राज्यले पनि बढी लिने भयो किसानले पनि त्यही खालको सेवा सुविधाहरू त्यही अनुसार पाउने भयो हामीले जुन सामानहरू किनेर खान्छौँ बिस्कुट चाउचाउ हरेक कुराहरू चामल हरेक कुराहरू एउटा चाहिँ फिक्स रेट जस्तो हुन्छ हामीले बजारमा किन्दाखेरि हरेक सामानको तर हामीले बेचेको सामानको भन्दा डबल त्रिबल चाहिँ उपभोक्ताले त्यहाँ तिरेर खाइरहेको हामीले पनि भेटेको छौँ त्यो चाहिँ एउटा राज्यले एउटा एक्ज्याक्ट यति मूल्य भनेर हरेक वस्तुको सामान चाहिँ कृषि उपजको पनि एउटा मूल्य तोकिदियो भने अझै किसान र किनेर खाने उपभोक्ताले पनि एउटा सहज बात गर्नु हुन्थ्यो होला वैदेशिक रोजगारीमा पैसा कमाए पनि चाडबाड आउँदा विदेशमा एक्लै रुनुपर्ने साथीभाइ आफन्त र घर परिवारबाट टाढा भएर खुसी हुन नसकेको आफ्नो विगत सम्झेर भविष्यमा पनि यही कृषि पेसामा नै लागिरहने उहाँको अठोट छ विदेशमा छँदा पनि केही कुराहरू सिक्ने अवसर पनि मिल्यो र हामी त्यहाँ जति धेरै समय
श्रम गर्थ्यौँ र त्यो समय हामीले आफ्नै देशमा गर्ने हो भने अझै राम्रो हुन्छ, घर परिवारसँगै बसेर चाहिँ आफ्नो सुख दुःख साट्न सकिन्छ। विदेशमा रहँदाखेरि आफ्नो घर परिवारबाट टाढा सधैँ हुइरहनुभन्दा आफ्नै देशमा केही गर्ने सोच आयो र त्यहाँ रहँदाखेरि लामो समय ड्युटी, घर परिवारको चिन्ता, घर परिवारले के गरे होला र साथीभाइसँग रमाउने एउटा हाम्रो त्यो एउटा उमेर समूहको भएको कारणले पनि साथीभाइको धेरै नै याद आउँथ्यो र आफ्नै देशमा फर्केर केही गरौँ भन्ने सोचले गर्दा म अझै कृषि पेसामा आबद्ध छु र पछि पनि त्यही पेसालाई अझै निरन्तरता दिने चाहिँ मेरो आफ्नो चाहिँ इच्छा छ। निरन्तर लाग्ने हो भने सफल हुन्छौँ हामी। अर्काको चाहिँ एउटा भनाइ खाएर अर्काको देशमा काम गर्नुभन्दा आफ्नै देशमा केही गरेर थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिन्छ भन्ने मेरो आफ्नो एउटा अनुभव छ। म आफू पनि त्यही पेसामा आबद्ध भइरहेको छु, काम गरिरहेको छु, घर परिवारलाई खुसी राखिरहेको छु। मलाई एकदम खुसी लागेको छ, यो पेसालाई निरन्तरता दिन सकिन्छ, अझै राम्रो गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। एउटा हरेक समयमा आफ्नो आफ्नो घर परिवार, साथीभाइ, इष्टमित्र हरेक चाहिँ सबैसँगै रमाउन, चाडबाड हरेक कुराहरूसँगै रमाउन पाउँदा कृषि पेसा या त अन्य पेसा गर्दा पनि खुसी हुन सकिन्छ। तर त्योभन्दा पनि मलाई गर्व लागिरहेको छ कि मलाई यो पेसा गर्दाखेरि म आत्मसन्तुष्टि पनि छु, पैसा पनि राम्रै इन्कम गरिरहेको छु